नमस्कार, आज हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा हाम्रो रुप्से ग्रुपले आज एउटा मात्र क्षेत्र होइन धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ र उहाँलाई एउटा मात्र क्षेत्रको नाम लिएर भन्दा अन्याय हुन सक्छ। हामी विमला गौसनसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ रुप्से ग्रुपमा। धन्यवाद रुप्से ग्रुपलाई। हजुर, महिला हुनुहुन्छ र हामी भर्खरै मात्रै हामीले यो नेपालीहरूको महान चाड, नेपाली महिलाहरूको महान चाड हरितालिका तिजलाई विदाई गरेका छौँ। यो तिजमा भड्किलो संस्कारको प्रवेश भयो भन्ने छ नि, यसमा के छ हजुरको छ? हो, अब हरितालिका तिज यो एउटा राष्ट्रिय क्षेत्र नै हामीले मानिँदै आएको र यो हाम्रो संस्कृतिलाई जोगाउनु पर्छ भन्ने एउटा समाजले ल्याएको छ र जानुपर्छ भन्दै गर्दा यो हरितालिका तिज पर्व त राम्रो हो, यो चाहिँ मनाउनै पर्छ। एउटा दिदी बहिनी बर्खाभरि दुःख गरेर माइतीमा बिसाउन जानको लागि माइतीले दाई या बुवाले लिन आएर माइती घरमा जाने गर्थे र दर खाएर आफ्नो शिवजीको भक्त रातभरि व्रत बसेर आफ्नो श्रीमान स्वामीलाई एउटा भनौँ न आई लामा होस् भन्नु आएको चिताएको कार्य सफल होस् भन्ने एउटा प्रार्थना गरिन्छ आफ्नो श्रीमतीले। जस्तै अहिले धेरै फरक छ, किनभने अब अहिले यो जब प्रजातन्त्र आयो, आएपछि धेरै कुराहरूको चाहिँ देशमा राज्यमा विकास भएको छ र यसको लागि पनि तिजमा तिज आउनुभन्दा अगाडि एक महिना अगाडिबाट नै एउटा रातो पोसाकमा लिएर हरेक होटल होटलमा हरेक पार्टी प्यालेसमा गएर एउटा हरेक ठाउँमा गएर एउटा संस्कृतिलाई जगेर्ना गर्न आफ्नो ठाउँमा छ। तर अलिकति मैले चाहिँ यो तिज पर्वलाई नमानिकन एउटा भनौँ न एउटा आफ्नो प्रतिभालाई सो गर्ने जस्तो देख्न सकेको छ। जस्तो कि हजुरले भर्खरै भन्नुभयो नि, अब होटलमा गएर, जस्तो कि तिज भनेको त पारिवारिक पुनर्मिलन, मानौँ लामो समयसम्म बिछोडिएका चेलीबेटीहरू एक ठाउँमा भेला भएर रमाइलो गर्ने पर्व हो नि। होटलमा जाने भनेपछि त अलिक फरक अर्थ लागेन र? त्यस्तो पनि हो होइन, होटलको विषयमा एउटा पार्टी प्यालेस भन्ने नि होटलको अगाडि उभिएको छ। होटलमा भन्दा नि अझ यो पार्टी प्यालेसतिर चाहिँ बढी भनौँ न विकृति आएको जस्तो लाग्छ मलाई, किनभने अब हामी एउटा तिज पर्व मान्नलाई अब पार्टी प्यालेसमा गएर पुरा आफ्नो एउटा छोराको बिहा छोरीको बिहा जस्तो गरेर सो गरेर जानुपर्ने जस्तो देखिँदैन। अब तपाईँले भनिहाल्नु पर्नु ग्रुपले, किन भनेपछि यो चाहिँ हाम्रो संस्कृतिलाई जोगाउनको लागि हामी महिलालाई नै आफूले के गर्नुपर्छ त भन्ने एउटा भूमिका निभाउनु पर्छ र प्लस अहिलेको समयले पनि कता कता यो राज्यको पहुँच नपुगेको हो कि राज्यले एउटा नीति नबनाइदिएको हो कि नीतिमा अलिकति उमङ्ग गरेर अघि बढेको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई। अहिले भर्खरै एउटा सहकारीले दर खुवाउने क्रममा झन्डै 600 बिरामी भए। अब बिरामी खाने चिजहरूमा पनि जुन गुणस्तरको चाहिँ कमी देखियो र मान्छेको स्वास्थ्यमा प्रतिकूल असर पर्यो, यस्तो किसिमको कार्य गर्नेलाई के चाहिँ गर्दा चाहिँ बेटर होला? मैले मेरो आदरणीय सहकारी संस्थाहरूलाई मैले के भन्न चाहन्छु भने, आह्वान दिन चाहन्छु भने, एउटा हामी सबै दिदीबहिनीहरू मिलेर या आफैमा भनौँ न एउटा पिकनिक जस्तो आयोजना गरेर जाँदा राम्रो हुन्छ। जस्तै अब एउटा होटलमा जाँदाखेरि एउटा त्यो ठाउँमा मैले चाहिँ बुझ्दै आएको यो बिचमा मैले एक हप्ता भयो तिजको रहरमा बुझ्दा हुँदा खानाको पार्किङ गर्न राम्रो होइन। खाना राम्रो खुवाउने बरु थोरै खुवाउने क्वालिटी खुवाउने राम्रो शुद्ध खाना खुवाउने चाहिँ हामीले प्रयास गर्नुपर्छ र सस्तो पायो भन्दैमा र एउटा होटलको एउटा प्रतिस्पर्धाले नि होला सस्तो खायो भन्दैमा अहिले त्यो आवाज र त्यो न्युज हुन गएको हो जस्तो लाग्छ मलाई। सस्तो खानाले पनि हो, यो खास होटलको यो ऊ होइन, सस्तो खानाले पनि यो अलिकति एउटा मार्केटिङको लागि पार्किङ भयो भने त्यो चाहिँ त्यस्तो हुन जान्छ। तर मबाट हुँदैन त्यस्तो, म चाहिँ सकेसम्म
हजुर गुणस्तरको कमी भन्ने कुरा गर्नुभयो हजुरले, र यो होटल व्यवसायको कुरा जोडिहाल्नुभयो यही प्रसङ्गमा, जस्तो कि अहिले पछिल्लो समयमा बाल श्रमिकहरूको प्रयोग बढ्दो छ भनेर कुरा उठिरहेको छ, र होटल व्यवसायमा बढी मात्रामा बाल श्रमिकहरूलाई प्रयोग गरिएको छ भन्दै गर्दा हजुर आफू पनि होटल व्यवसाय भएको नाताले म्याग्दी जिल्लाको अवस्था के छ बाल श्रमिकको प्रयोगमा? मैले भन्नुपर्दा म होटल व्यवसायमा आबद्ध भएको म 40 सालदेखि हो, म अहिले 36 वर्ष लाग्यो मेरो पेसामा म आबद्ध भएको, तर मैले होटल गर्दै गर्दा र मेरो पेसामा आबद्धै गर्दा गर्दा मैले कुनै पनि बाल श्रमहरूलाई मैले बाल श्रम गरेको छैन, किनभने अहिले म कहाँ पनि अहिले 9 जना स्टाफ छन्, उहाँहरू सबै 20 वर्ष काटेका दिदी बहिनीहरू र प्लस भाइहरू हुनुहुन्छ, र उहाँहरूलाई बाल श्रमिक हुन दिनुहुन्न, हामी त्यो इन्भाइरोमेन्टबाट टाढा राख्नुपर्छ, किनभने हामी एउटा प्रोप्राइटर भएपछि होटलको म्यानेजर भएपछि कुन कहाँ के भएछ भने त्यो निगरानी गर्न एकदम जरुर छ, र म्याग्दीको हकमा र समग्र धौलागिरी अञ्चलको हकमा मैले देखेको बाल श्रमहरू भएको धेरै ठाउँमा मैले बुझेको छु, तर मैले यहाँ किन कसरी प्रस्तुत गर्ने र हामी एउटा व्यवसायिकले एउटा मापदण्डभित्र बसेर र बाल श्रमहरूलाई बाल श्रमिक नगरिकन बालहरूलाई शिक्षा दीक्षामा आबद्ध गराएर न्यूनीकरणको लागि हाम्रो प्रयास के भन्दा राम्रो, न्यूनीकरण गर्नको लागि प्रयास के भने बालहरूलाई बाल शिक्षा दिने, उनलाई बिहान बेलुकी जब गराएर दिउँसो शिक्षा दिने, यति शिक्षा दिन सकेन भने एउटा उनलाई एउटा अर्कै एउटा तालिम एउटा गुणस्तरको एउटा तालिम र भनौँ न एउटा दक्षता प्राप्त हुनको लागि उनीहरूलाई एउटा आफ्नो एउटा भनौँ न तालिमहरू दिएर उनीहरूलाई सक्षम बनाइदिउँ भने उनीहरूले एउटा बुझ्छ, र अवेरनेस यो टिनेजरहरूलाई अवेरनेस एकदम जरुर छ, मैले विनम्र अनुरोध गर्छु तपाईँ पत्रकारहरूलाई यो रूपसे अनलाइनलाई म बिन्ती छु हरेक ठाउँ ठाउँमा गएर जहाँ बालबालिका टिनेजर बालबालिका छन् त्यो बालबालिकाहरूलाई चाहिँ तपाईँले यो अवेरनेस दिएर यो हो बालबालिकाको अधिकार यो छ शिक्षामा यो छ भनेर तपाईँहरूले चाहिँ यो आह्वान गर्न जरुर देखेको छ र गर्नु पनि हुनेछ भन्ने आशा राखेको छु। हामी अलिकति फरक प्रसङ्ग भनौँ, अहिले देशको नेतृत्व राष्ट्रपति महिला नै हुनुहुन्छ विद्यादेवी भण्डारी, हामीले महिला र राजनीतिको सम्बन्ध कस्तो बनाउनु पर्ला? मैले आदरणीय विद्या भण्डारी राष्ट्रपतिलाई म उहाँलाई विनम्र अनुरोध के गर्छु भनेपछि हामी महिला र महिला पनि म पनि एकल महिला र उहाँ पनि एकल महिला, जब उहाँको राजनीतिक क्रममा उहाँको श्रीमान पनि उहाँले गुमाउनु भयो र अहिले उहाँ एउटा श्रीमानको एउटा भनौँ न श्रीमानको योगदान श्रीमानको पार्टीमा भएको हरेक कुराको चाहिँ सहयोगले उहाँले अहिले यहाँ राष्ट्रपति र उहाँको दक्षताले पनि उहाँले एउटा राष्ट्रपति पाउनुभएको छ। उहाँलाई मेरो अभियान के छ भने उहाँलाई अनुरोध के छ भने अहिलेको एकल महिला तथा यो अहिलेको बालिकाहरूलाई बाल भन्दा नि अझ बालिकाहरूलाई राम्रो शिक्षा र राम्रो दक्षता प्राप्त हुने अवेरनेस तालिमहरू आय आर्जनको तालिम र एउटा भनौँ न टुरिज्म क्षेत्रमा पर्यटनले एउटा आर्थिकको मेरुदण्ड एउटा दोस्रो अङ्क हो यो नेपालमा संसारमै, तर उहाँले चाहिँ यो एकल महिलाको लागि र एकल महिलाको बालबालिकाको लागि समग्र बालबालिकाको लागि उहाँले चाहिँ एउटा दक्षता प्राप्त गर्ने र भनौँ न आय आर्जन गरेर खान सक्ने एउटा उहाँले चाहिँ एउटा तालिम एउटा अवेरनेस दिएको आह्वान गर्नुभयो भने निश्चय पनि हाम्रो बालबालिकाको एउटा हरेक कुराको न्यूनीकरण हुन्छ र हामीमा एउटा समृद्ध समाजमा हामी बस्न र बाँच्न सक्छौँ। महिलामा जस्तो कि महिलाहरूको राजनीतिमा सहभागिता, केन्द्रीय नेतृत्व जस्तो कि राष्ट्रपति भएको प्रसङ्ग हजुरले जोडिहाल्नुभयो, राष्ट्रपति महिला हुँदाहुँदै पनि महिलाहरूको राजनीतिमा सहभागिता कम छ, यसलाई बढाउनको लागि के गर्नु पर्ला? राजनीतिमा बढाउनको लागि सबभन्दा ठुलो कुरा राजनीतिक अग्रज नेताहरूलाई म के भन्न चाहन्छु भने महिलाहरूलाई स्थान दिनु पर्यो, महिलाहरूलाई स्थान दिनु पर्यो र उहाँहरूलाई चाहिँ स्थान मात्रै दिएर होइन उहाँहरूलाई के छ त कसो छ भनेर अवेरनेसको एकदम जरुर छ। अहिले भर्खरै सकिएको प्रतिनिधि सभाका र स्थानीय सभाका चाहिँ अहिले चाहिँ प्रतिनिधि भएर राष्ट्रिय सभाका सदस्य भएर चाहिँ अहिले झन्डै 500 जना मान्यहरू हाम्रो अगाडि उभिनु भएको छ र अझ त्यो सन्दर्भमा अहिलेको प्रधानमन्त्रीले झन्डै 40% चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ एउटा माननीय हुनु अवसर दिनुभएको छ र त्यो माननीयहरूलाई त्यो राष्ट्रिय सभाको सदस्यहरूलाई म के भन्न चाहन्छु भने हरेक
आफूले मात्रै के अरे कुर्सीसम्म मात्र नबसौ, अब महिलाहरूको सर्वगमा महिलाहरूलाई उत्थानको लागि र महिलाको राजनीतिको लागि राजनीतिक महिलाहरूलाई यदि राजनीति चाहिँ उहाँले चाहिँ एउटा ठाउँ दियो भने अवश्य पनि त्यो समाज समृद्ध हुन्छ, समाजको विकास हुन्छ, आर्थिकको विकास हुन्छ, हरेक कुराको विकास हुन्छ भन्ने मैले उहाँहरूलाई एउटा आह्वान गर्न चाहन्छु। किनभने अहिलेको समयको महिलाहरूलाई ठाउँ दिएर पनि स्थान दिएर पनि उहाँहरू चाहिँ ब्याग हुने अवस्था देखिरहेको छ, किनभने हरेक कुरामा सहकार्यता छैन, जुनै पार्टीमा पनि सहकार्यता छैन। किनभने हामी महिलाहरू अघि बढ्छौँ र अघि गर्छौँ भन्ने भन्दा भन्दा पनि यो महिला अब अघि बढ्न लायो, यो महिला यसले चाहिँ चान्स पाउने भयो भनेर उहाँले चाहिँ एउटा अर्कै अर्कै नजरले हेर्ने एउटा दृष्टिकोण खडा हुन्छ राजनीतिमा। त्यस कारणले गर्दा विनम्र म यो प्रधानमन्त्री लगायत मेरो राष्ट्रपति आदरणीय जिजु र के अरे विद्या भण्डारीलाई लगायत समग्र आम महिला सदस्यहरू अहिले जब राष्ट्रलाई म समृद्ध नेपाल बनाउँछु, समृद्ध महिलाहरूको समाजलाई समाजको हित र के अरे अधिकारलाई मैले सुनिश्चित बनाउँछु भनेर अघिका दिदी बहिनीहरूलाई मैले प्लिज महिला दिदी बहिनीहरूलाई र शिक्षाको कमी र दक्षताको कमी हुन दिनु भएन, हरेक कुराहरूको चाहिँ एउटा मोटिभेसन गरेर परदेश परदेशमा गएर दिदी बहिनीहरूलाई अगाडि एउटा समाज के अरे समाजलाई समृद्ध बनाउनको लागि के अरे राजनीति गर्नै पर्छ। राजनीति भयो भने राजनीतिमा सक्षम भयो भने आर्थिक विकास, सामाजिक विकास, नैतिक विकास सबैको विकास हुन्छ भन्ने जस्तो लाग्छ। जस्तो कि हजुरको पनि हजुर आफ्नै पनि जस्तो कि यो प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन हुँदै गर्दा प्रदेश सभामा हजुरको पनि चान्स आउने वा प्रदेश सभामा समानुपातिकतर्फ हजुर पनि छनौट हुनुहुन्छ हुनुहुँदैछ भन्नेसम्मको कुरा आएको थियो, के भयो अस्ति? अब भन्नै पर्छ, अब मैले अब होइन मेरो सबभन्दा ठुलो कुरा त मैले तपाईँ हजुरले अघि भन्नुभएको महिला अगाडि गयो भने यसले चाहिँ केही गर्छ कि भनेर खुट्टा तान्ने प्रवृत्ति भन्नुभयो, त्यही किसिमको भए त होइन? त्यो चाहिँ पक्कै पनि हो, किनभने मैले अब जिल्लाबाट मलाई एउटा एक्लै महिला र यो महिलाले गर्न सक्छ र गर्नुपर्छ र यो महिलालाई चाहिन्छ भनेर उहाँले चाहिँ एउटा म एक्लै निर्णय गरेर मलाई एउटा यहाँबाट प्रदेश सभाको चाहिँ मलाई एउटा एक समानुपातिमा एकल निर्णय गरेर मलाई पठाउनु भयो। तर चाहिँ मैले गरेको योगदान र समग्र महिलालाई मैले दिएको योगदान तर मैले केन्द्रमा मूल्याङ्कन भएन, नभए तापनि मलाई चाहिँ एउटा चित्त दुखाइ छैन। तर मैले यो म्याग्दी जिल्लामा चाहिँ झन्डै भन्नै पर्छ, अब म एउटा समानुपातिमा नपढे तापनि यो के अरे यो म्याग्दीले एउटा नेपाली काङ्ग्रेसमा धेरै अत्याधिक मतले माथिसम्म आएको भोट बढाएको छ। त्यस कारणले गर्दा मैले चाहिँ उहाँहरूलाई भन्न चाहन्छु कि म्याग्दी जिल्लावासीलाई म मुरी धन्यवाद दिन चाहन्छु र अग्रज नेताहरूलाई मेरो सुझाव अब यस्तो अन्याय गर्नु हुँदैन, जब अग्रसर गर्ने र योगदान दिने महिलालाई अघि बढाएन भने यो नेपाल जस्ताको त्यस्तै 100 वर्ष पनि यस्तै हुन्छ भन्ने मैले चाहिँ उहाँहरूलाई निमन्त्रणा गर्न दिन चाहन्छु। महिलाहरूलाई कसरी सामाजिक र राजनीतिक क्षेत्रमा निरन्तरता चाहिँ दिन सकिएला, केही समय आउने अनि हराउने जुन अहिलेसम्मको जुन समस्या देखिएको छ महिलाहरूमा त्यसलाई निरन्तरता दिन चाहिँ के गर्नुपर्छ? निरन्तर दिनको लागि अब हाम्रो अहिले 4 प्रदेश र गण्डक प्रदेश भनेर चुनिएको छ, अब प्रदेशमा बसेका अग्रज नेताहरू अब भनौँ न अब प्रदेश सभाका मन्त्री र प्रदेशका माननीयहरूले अब महिलाहरूको लागि हकितको लागि कुनै पनि कार्यक्रम लिएर कुनै बजेट पारेर यो गाउँ स्थानीय चुनावमा स्थानीयलाई मात्रै एउटा नोटिस गरेर एउटा विकासको लागि मात्रै यो विकास भनेर यो बाटोको लागि मात्र होइन हाम्रो सक्षम एउटा महिलाहरूको चाहिँ एउटा दक्षता विकासको लागि चाहिँ केही पनि बजेट छैन। त्यस कारणले गर्दा मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने महिलाहरूलाई पछि पर्नको नपर्नको लागि र बजेट हुँदाखेरि एकदम माथि बजेट नहुँदाखेरि पछाडि ओझेल परे जस्तो भनौँ न बत्ती मुनिको अँध्यारो जस्तो भइराखेको छ, यो कहिले पनि नहोस् र विनम्र अनुरोध के गर्छु भने मैले भनेपछि महिलाहरू दिदी बहिनीहरूलाई अगाडि बढाउनको लागि र यो राजनीतिमा नेतृत्वपन्थी लिनको लागि हरेक के अरे पार्टीका नेताहरूले चाहिँ अग्रज नेताहरूले चाहिँ प्रत्येक यो महिलाहरूलाई चाहिँ अवेरनेस र एउटा एकदम जरुर छ अवेरनेस लगायत उनीहरूलाई एउटा स्थान प्रदेश सभाका यो भनौँ न अब यो महिला विभाग
भनौँ न हरेक विभागहरू हरेक ऊ छन् त्यो विभागमा उहाँलाई विभाजित गरेर नेतृत्वको पङ्क्तिमा ल्याउनु पर्छ भने जस्तो लाग्छ। हामी लगभग अन्तिम अन्तिम चरणमा आइरहेका छौँ र हजुरले पहिला पनि एउटा प्रसङ्ग जोड्नुभयो जुन एकल महिलाको समाजमा हाम्रो समाजले एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ र हजुर आफै पनि एकल महिला भएको कारणले हजुरले पाउनुभएको अवस्था र समाजको अवस्था के छ? हाम्रो एकल महिला योभन्दा झन्डै अब यो 15 वर्ष अगाडि एकल महिलालाई हेर्ने दृष्टिकोण एकदम फरक थियो। जब म यो नारी जागृति बहुद्देश्य सहकारी संस्थाको म उपाध्यक्ष हुँदै गर्दा र जीविसाबाट मैले एउटा फन्डिङ लिन म एउटा सक्षम भएँ, एउटा चाहिँ त्यहाँबाट एउटा बजेट लिएर एउटा यो मञ्चमा हामीले चाहिँ धेरै यो जिल्लाभरिको महिलाहरूलाई एकल महिलाहरूलाई हामीले रातो चुरा रातो वस्त्र र रातो च्यादर र उहाँहरूलाई चाहिँ एउटा हामी बच्चा बच्ची भएकोले एकल महिला भन्न मिल्दैन र हामीले रातो वस्त्र नलाउँदाखेरि समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ र हत्तेका हामी हिँड्न लायौँ भने यो महिला यस्तो कपडा पनि मैला लगाएको यो के अरे रानी महिलालाई हेऱ्यो भने सायद पर्दैन भन्ने थियो, त्यो अहिले कदापि छैन। किनभने अब अहिलेको धेरै परिवर्तन भएको छ र हामी एउटा छोराको आमा छोरीको आमालाई एकल महिला भन्न पनि मिल्दैन। तर मैले राज्यलाई के अनुरोध गर्छु भनेपछि यो एकल महिला भनेको चाहिँ जब अविवाहित भएर बस्छन्, जब मान्छेको उसको आफ्नो कोही हुँदैन उसलाई स्याहार गर्ने, त्यो महिलालाई चाहिँ यो राज्यले संरक्षण गर्नु पर्यो। त्यो महिलालाई एकलको दारामा ल्याएर तिनीहरूलाई भत्ताको के अरे भत्ताको चाहिँ के अरे उनीहरूलाई विभाजित गरिदिनु पर्यो, भत्ता चाहिँ बाँडिदिनु पर्यो। किनभने हामीले 1000 भत्ता पाएछौँ भने उनी एकल महिला एकल भएर बसेको छन्, न दाइ छ न भाइ छ न को छ न आफ्नो श्रीमान छ न छोराछोरी छ, त्यो महिलाहरूको विपत्ति देख्दाखेरि मलाई एकदम दुःख लागेको छ र त्यो महिलाहरूलाई चाहिँ राज्यले चाहिँ 1000 होइन 5000 भत्ता दिनु चाहिँ मैले आग्रह गर्न चाहन्छु र अहिले मैले एकल महिलाको महसुस म गर्दैन र मैले मेरो समाजलाई पनि गर्न दिँदैन। किनभने अहिले हरेक एकल महिलाहरू आफ्नो रातो वस्त्रमा पनि आएर आफ्नो कार्यक्रमलाई सञ्चालन गरेर हरेक कुराको अगाडि भनौँ न पूजापाठमा पनि आफू अघि अग्रसर भएर गरेका छन्। हामी मानव हो, हामी मानवले बनाएको एकल महिला हो। श्रीमान पहिला पनि अब कति वर्ष अगाडि अब के अरे यो पति गुमाएको छ, पति गुमाउने बित्तिकै पति साथसाथै पति श्रद्धा जानुपर्छ भन्ने एउटा चलन थियो, त्यो चलन पनि हट्दै गयो। यो समाज सती जाने यो चलन भन्ने चाहिँ हामी समाजले बनाएको, यो समाजलाई हामीले परिवर्तन गर्न सकिन्छ र परिवर्तन भएको छ। त्यसको लागि म खुसी छु, एकल महिलाको मैले महसुस गर्दैन। हजुरहरूले पनि मलाई कहिले एकल महिला भन्नुहुन्न, हरेक काम गर्दाखेरि तपाईँहरूले मलाई अघि सार्नुहुन्छ, जोसँग क्षमता छ त्यो अघि जानुपर्छ भने तपाईँहरूले चाहिँ मलाई अगाडि बनाउनु भएको छ। आज एकल महिलाको स्थानमा बसेर म तपाईँहरूको अगाडि म इन्टरभ्यू दिन सकेको छु, मैले आफ्नो एउटा कला प्रस्तुत गर्न सकेको छु। त्यस कारणले म जस्तै एकल महिलाहरू रोएर बस्नु नपरोस् र समाजले हेर्ने दृष्टिकोण धेरै फरक भएको छ, समाजले तपाईँलाई सम्मान गर्छ, म जस्तै भएर अगाडि बढ्नुहोस् भन्ने मैले सुझाव दिन चाहन्छु मेरो एकल महिलाहरूलाई। अन्त्यमा हामीले सोध्न छुट्याएका हजुरलाई भन्न मन लागेका केही चिजहरू छन् भने भनिदिनुहोस् न। हो, मैले यो परिश्रम गर्दाखेरि म होटल व्यवसायमा आबद्ध भएँ। म कालीपुल भन्ने एउटा सानो गाउँमा म्याग्दीको एउटा सानो एउटा कालीपुल भन्ने ठाउँमा मैले एउटा गौचन गेस्ट हाउस भन्ने मैले एउटा जीविका उपार्जन गर्न म त्यो ठाउँमा पुगेँ। पुग्दै गर्दाखेरि मैले चाहिँ त्यो कालमा मैले धेरै दुःख गरेर 2 रुपियाँमा के अरे कुहिरेलाई विदेशीलाई 2 रुपियाँ बेडमा मैले चाहिँ बिस्तरा बनाएर उनलाई 2 रुपियाँ वसुलको उठाएर रुम पैसा उठाएर मैले एउटा जीविका उपार्जन गरेँ। तर आज मेरो होटलको एउटा रुमलाई मैले 2025 लिन्छु होइन, त्यस कारणले गर्दा म एकदम खुसी छु। किनभने सङ्घर्ष नै जीवन, जीवन नै सङ्घर्ष हो, सङ्घर्ष गर्न सक्नुपर्छ। र अहिले मैले सम्पूर्ण मेरो अनलाइनमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश देशमा बस्नु विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेहनती र इमान्दार भयो भने पैसा कमाउन बेर लाग्दैन। सबभन्दा तपाईँहरू इमान्दार हुन सिक्नुहोस् र तपाईँ सबैभन्दा मेहनती हुन सिक्नुहोस् र अर्कालाई ईर्षा नगर्नुहोस्, आफू कसरी कदम अगाडि चाल्ने भनेर अक्सर गरेर अगाडि बढ्नुहोस्। र त्यही भन्दै यो rushe.online म मुढी मुढी धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो ठाउँमा ल्याइदिनु भयो, यो ठाउँमा तपाईँले मलाई बोल्ने मौका दिनुभयो। त्यस कारणले गर्दाखेरि यो मेरो जीवनी कथा भनौँ भने धेरै छ, तर
लुम्बिनीमा सबभन्दा होटल व्यवसाय मैले जन्माएको हो. योभन्दा अगाडि कुनै होटल पनि थिएन. त्यस कारणले गर्दाखेरि मैले यो अहिले आज यो म्याग्दीमा 150 होटलहरू रेस्टुरेन्टहरू छन्. आज भर्खरै मैले आज भर्खरै यो होटल व्यवसायको 9 साधन सभा 4 वार्षिक अधिवेशन गर्ने म सफल भएको छु. त्यस कारणले गर्दा सम्पूर्ण होटल व्यवसायलाई पनि म मुढीबुढी धन्यवाद दिन चाहन्छु. आफ्नो पेसामा आबद्ध भएर अगाडि बढ्नुहोस्, अर्काको ईर्षा नगर्नुहोस्, समृद्ध के अरे म्याग्दी जिल्लालाई बनाऊ, 75 सालको भ्रमण वर्षलाई पनि सफल पारौँ भन्ने राख्दै रुप्से अनलाइनलाई म नमस्कार गर्दै म बिदा हुन्छु. हस्, धन्यवाद.